आजभन्दा 2 दिन अगाडि मैले तपाईहरु समक्ष एउटा एप्लिकेसन शेयर गरेको थिएँ जसको नाम चाहिँ गिब्बी सोशल रहेको थियो। त्यस एप्लिकेसनबाट आज मैले विड्रल गर्न गइरहेको छु। आज म तपाईहरुलाई विड्रल प्रुफ देखाउने छु। सम्पूर्ण जानकारी त मैले पहिलो भिडियोमै दिइसकेको छु। यदि तपाईहरुले पहिलो भिडियो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा त्यस भिडियोको लिंक राखिदिएको छु, त्यसमा गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। ल अब भिडियो सुरुवात गरौँ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईहरु जो कोही पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र सँगै रहेको बेल आइकनलाई पनि अन गरिदिनुस्। त्यो भन्दा अगाडि म तपाईहरुलाई सानो जानकारी दिन चाहन्छु। यस एप्लिकेसनमा दिनमा एउटा फोटो अपलोड गर्न मिल्छ भनेर यसले भनेको छ भने तपाईहरु प्रत्येक 1 घण्टामा यहाँ दिएको छ, तपाईहरुको यहाँ टाइमिङ चलिरहेको छ। मेरो 23 घण्टा 40 मिनेट भनेर भनिरहेको छ। यहाँ 23 घण्टा 40 मिनेट भनेको छ। यो 40 मिनेट घटेर यो 1 घण्टा तल झर्यो भने तपाईहरुले यसमा एउटा भिडियो एड आउनेछ। भिडियो एडलाई क्लिक गरेर एउटा भिडियो हेरेपछि तपाईहरुको फोटो अपलोड गर्ने चान्स आउँछ। त्यसमा दिनमा तपाईहरुले 24 वटासम्म फोटोहरु अपलोड गर्न सक्नुहुनेछ। जति फोटो अपलोड गर्यो त्यति कोइनहरु तपाईहरुलाई आउँछ। र अर्को अप्सन भनेको तपाईहरुको च्याटको अप्सन हुन्छ। तपाईहरुको आफ्नो फलोइङहरु अथवा फलोअर्सहरु अथवा जो कोहीसँग पनि तपाईहरुले च्याट गर्नुभयो भने च्याट गरेको पनि तपाईहरुलाई कोइन आउँछ। यो पनि अर्को अपडेट मैले तपाईहरुलाई बताइदिए। अब विड्रल तर्फ जाउँ। विड्रल कसरी गर्ने त? विड्रल गर्नको लागि तपाईहरुले यहाँ विड्रल भन्ने बटन छ, यसमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र यहाँ सबभन्दा सुरुमा तपाईहरुसँग भएको कोइनलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो कि अहिले मैले यहाँ तपाईहरुले माथि देख्न सक्नुहुनेछ, यहाँ मैले कन्भर्ट गरेर 0.14 सेन्ट चाहिँ मैले कन्भर्ट गरेर राखिरहेको छु। अब यसलाई मैले 0.19 सेन्टमा बनाउनु पर्यो अनि मात्रै मैले विड्रल गर्न पाउँछु। अब यो कन्भर्ट गर्नको लागि मसँग अहिले 60,745 कोइन छ। म सबै म्याक्सिमम म कन्भर्ट गरिदिन्छु। यसको 6 सेन्ट आउने रहेछ। 6 सेन्ट कन्भर्ट गरिसकेपछि अहिले मेरो भयो कति त 20 सेन्ट भयो। अब मेरो मिनिमम विड्रल गर्ने ब्यालेन्स चाहिँ क्रस भइसकेको छ। 19 सेन्ट मिनिमम थियो भने मेरो मसँग 20 सेन्ट भइसकेको छ। अब म यसलाई विड्रल गर्न गइरहेको छु। विड्रल गर्नको लागि यहाँ विड्रल भन्ने अप्सन छ। विड्रल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब केमा विड्रल गर्ने त? मैले पेयर वालेटमा विड्रल लिन्छु। त्यसैले मैले पेयरमा क्लिक गरेँ। पेयरमा क्लिक गर्नेबित्तिकै अब मेरो पेयर आइडी यहाँ हाल्नुपर्ने हुन्छ। पेयर आइडी यहाँ हालिसकेपछि अब मैले कति विड्रल गर्ने त? 0.20 नै मैले विड्रल गर्छु। अब यति भइसकेपछि द मिनिमम विड्रल अमाउन्ट 0.19 यहाँ भनिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब इन्स्ट्यान्ट भन्ने छ, कति समय लाग्छ र विड्रल हुन्छ हुँदैन अब तपाईहरु समक्ष मैले यहाँ लाइभ गरेर देखाउन गइरहेको छु। अब मैले विड्रलको बटनमा क्लिक गर्छु। अब यहाँ चाहिँ एउटा वार्निङ मेसेज आएको छ। यसमा चाहिँ अब तपाईहरुले आफैले पढेर के गर्नुपर्ने हो गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यस गर्दिए है। यति गरिसकेपछि यहाँ तल माई विड्रल भन्ने एउटा अप्सन छ। यो अप्सनमा हामीले गरेको विड्रलको ट्रान्ज्याक्सनहरु यहाँ देखाउने छ। अब जसमा यसमा मैले एउटा भर्खर लगाएको यो जुन विड्रलको चाहिँ म यसको डिटेल चेक गर्छु। डिटेलमा क्लिक गरेपछि अहिले मेरो अन होल्ड भनिरहेको छ। अब कति समय लाग्छ? मेरो वालेटमा डिपोजिट भइसकेपछि म यो भिडियो कन्टिन्यू गर्नेछु। ल अहिले चाहिँ मेरो विड्रलमा सेन्ड भनेर भनिसकेको छ। यहाँ डिटेलमा चेक गर्दा सेन्ड भनिसक्यो। अब म मेरो वालेट चेक गरेर हेर्छु आयो कि आएन। ल मेरो वालेटमा अहिले डलरमा 0.00 छ। म यसलाई रिफ्रेश गर्छु एकपटक। ल हेर्नु साथीहरु, अब यसबाट पेमेन्ट पाइँदो रहेछ भन्ने कुरा चाहिँ कन्फर्म भयो है। 0.19 सेन्ट चाहिँ मेरो यहाँ अहिले आइसकेको छ। यसैगरी तपाईहरुले यसमा फोटोहरु अपलोड गरेर अरूसँग च्याट गरेर कोइन कमाएर विड्रल गर्न सक्नुहुनेछ। यो अहिले सुरुवातमा हेर्दाखेरि थोरै रकम देखिए पनि पछि हुँदै गएपछि तपाईहरुको फलोअर्स बढेर राम्रो इन्कम गर्न सक्नुहुनेछ यसबाट। यदि तपाईहरु जोइन हुनुभएको छैन भने आजै जोइन भइहाल्नुस्। लिंक तल डिस्क्रिप्सनमा रहेको छ, गएर अहिले क्लिक गरेर जोइन भइहाल्नुस्। साथीहरु, भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई गरिदिनुस् लाइक र च्यानललाई गरिदिनुस् सब्स्क्राइब। मिल्छौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि हेभ अ गुड डे। जय नेपाल।